ca sădăcii adânc cam rătii pe zălziu. Ați cu es, visăm paristiti ma. Sompuna, upastit, ama va da jubai de tati divai nieru. Evam rastro premi, sompuna manuva veruma. Ane rastru centra comitie evam Japa jilla gata favada. Hartik nana ai badan tocrana chan suai badan. Ați Nepali jantare. Prapta gareko adhikar lai sarvachcha adalat dwara kulchiera hami yaha yes corona ko mahamari ma samet aphno jivan lai khyal nagarikana desko rashtrata jogauna ka nimitta hamile banayeko samvidhan lai jogauna ka nimitta hami yaha bela bhayeka chhau tapaiharu sabailai thahai chha hamro desh विभिन्न कालखण्डमा विभिन्न खालका शासन प्रणालीहरूलाई फाल्दै हामी यो स्वतन्त्र प्रणाली अर्थात् लोकतन्त्रमा उभिएका छौं तर आज त्यही लोकतन्त्रमाथि गणतान्त्रिक मुलुकको संविधानमाथि त्यही संविधानलाई पालना गराउनुपर्ने एक व्यक्तिद्वारा त्यही संविधानको धज्जा उडाउने काम भएको छ हामी त्यसकै खबरदारीका निमित्त यहाँ उभिएका छौं हामीलाई थाहा छ जब जब यो देशमा कम्युनिस्ट नेताहरूले जनताप्रतिको आफ्नो वफादारी देखाउँदै जनताहरूप्रति लोकप्रिय हुने कामहरू जब थालनी गर्नेछन् तब तब यो देशमा यस्ता खालका हत्कण्डाहरू बारम्बार उत्पन्न भइरहेका छन् जब यो देशमा जननेता कमरेड मदन भण्डारीले जनताको भोटले जनवादलाई प्रतिपादन गर्नुभएको थियो तब पनि जननेता मदन भण्डारीले समाप्त गर्न विभिन्न खालका हत्कण्डाहरू अप्नाएर हामीले उहाँको शहादत प्राप्त गर्न पुगेका थियौँ त्यसै गरी हामीलाई थाहा छ कमरेड मनमोहन अधिकारीको सरकारले जनताहरूप्रति वफादार भन्दै त्यस समयमा लोकप्रिय खालको कार्यक्रमहरू सञ्चालन गर्दै आयो मनमोहन अधिकारीलाई हस्पिटलको बेडमा सुतेको अवस्थामा उहाँलाई संसदमा गएर बोल्न नदिकन त्यस्तै खराब शक्तिहरूले परास्त गरेका थिए र आज नेपाली जनताहरूको लोकप्रिय बन्दै गएको एमालेलाई विभिन्न कालखण्डमा रोकिएका त्यस्ता विकास निर्माणलाई एवं नेपाली जनताहरूलाई भरपर्दो एउटा राजनेता प्राप्त गरेको बेला हामीहरूले गुमाएको त्यो भूमि फिर्ता गराएको बेला विभिन्न समयहरूमा रोकिएका विकास निर्माणहरूलाई सञ्चालन गरिरहेको बेला सम्माननीय नेकपा एमालेका अध्यक्ष केपी शर्माले जनताहरूको प्रिय बनिरहँदा नेकपा एमाले जनताहरूको बिचमा लोकप्रिय बनिरहँदा आफ्नै पार्टीका केही कप्तारहरूले धोका दिइरहँदा विदेशी हस्तक्षेप बढिरहँदा हामीले आज सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकार गुमाउनु परेको छ आज हामी नेपाली जनतालाई दुःख परेको छ किनकि हामीहरूको प्यारो अध्यक्षले को नेतृत्वमा रहेको सरकार आज फिर्ता भएको छ साथीहरू भन्ने गर्नुहुन्थ्यो हिजोसम्म हामी सडकमा थियौँ आज तपाईँहरू सडकमा हुनुहुन्छ तर हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ हिजो तपाईँहरू कुर्सी प्राप्तका लागि सडकमा हुनुहुन्थ्यो हामी कुर्सीका लागि होइन साथीहरू हामीहरूले बलिदानी पूर्ण सङ्घर्षबाट प्राप्त गरेको त्यो संविधानलाई सर्वोच्च अदालत मार्फत विदेशी दलालहरूको इसारामा राष्ट्रघातीहरूको इसारामा चैलेन्द्र शमशेरले जुन एउटा निर्णय गरे र संविधान सभाले प्राप्त गरेको अधिकारलाई यो राजनीतिक व्यवस्थामा यो दलीय व्यवस्थाले भएको हाम्रो मुलुकमा निर्दलीय व्यवस्था कायम गर्दै एकपक्ष ढङ्गले कुनै एक अमुक व्यक्तिलाई त्यो निकायमा पुर्याउनका निमित्त जुन हत्कण्ड अप्नाई शेरबहादुर देउवालाई नामै तोकेर प्रधानमन्त्री बनाइयो हामी यो देशको विरोधमा छौँ हामी संविधानमा लेखिएका धाराहरूको मार्फत यदि कोही प्रधानमन्त्री हुन्छ भने हामी त्यसलाई स्वीकार्न तयार छौँ तर संविधानमाथि भावा बोलेर यदि कुनै राष्ट्रघातीहरूले यो मुलुकलाई विचलनतिर लान्छ भने हामीहरूले प्राप्त गरेको अधिकारलाई कसैले खोस्न खोज्छ भने हामी युवा विद्यार्थीहरू चुप लागेर बस्ने छैनौँ यो त हाम्रो एउटा साङ्गीतिक विरोधहरू गरिरहेका छौँ यदि अझै पनि
त्यस्ता शक्तिहरु सुत्रेर आउँदैनन् भने खबरदार तिनीहरुका नलीकुट्टा भक्त पनि यो युवा विद्यार्थीहरु तयारी अवस्थामा छन् र आगामी दिनमा तिनीहरुका हरेक हत्कण्डाहरुलाई हामी परास्त गर्न अगाडि छौं हामी आफ्नो जीवनलाई बलिदानी पूर्ण संघर्षबाट भम्बिएको यो कम्युनिस्ट आन्दोलनलाई तिनीहरु एक दुई जना कट्टरहरुको कारण हामी तिलै हुन दिने छैनौं म यसै तबकको गणतान्त्रिक चोकबाट सम्माननीय अध्यक्षज्यूलाई के अपिल गर्न चाहन्छु हामी बरु पैसाको टेकेर तयार छौँ अध्यक्षज्यू तर त्यस्ता कट्टरहरूलाई तपाईँहरूले चलैदेखि उखालेर फालिदिनुहोस् हामीलाई त्यस्ता कट्टरहरूको आवश्यक छैन माकुनेन कम्पनीलाई हामीबाट चुनौती दिन चाहन्छौँ यदि तिमीहरू सुत्रिँदैनौ भने हामीलाई तिमीहरूको आवश्यकता पर्दैन हामी तिमीहरू जस्ता कट्टरहरूलाई हाम्रो नेता स्वीकार्न सक्दैनौ म सम्माननीय अध्यक्षज्यूलाई विनम्र पूर्वक अनुरोध गर्न चाहन्छु हामी त्यस्ता क्यान्सर रूपी त्यो घाउलाई यो नेकपा एमालेबाट निकालेर फालिदिनुहोस् हामी केही समय सङ्घर्ष गर्नेछौँ यो नेकपा एमालेलाई जनताहरूको प्रिय बनिरहेको पार्टीलाई त्यस्ता कलङ्कित व्यक्तिहरूको नाम नजोड दिन म अनुरोध गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आमा बाउ दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू कति पनि विचलित नहुनुहोला यो शेरबहादुरको नेतृत्वको सरकार अब त केही 30 दिन मात्रै बाँकी हुनेछ त्यस पछाडि हामी फेरि 50-60 दिनमा फेरि पनि हामी निर्वाचनमा जानेछौँ र सत्य अध्यक्षज्यूले चाल्नुभएको त्यो कदमलाई फेरि पनि सर्वोच्चले नकारे पनि हामी नेपाली जनताले सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमालेको सूर्य चिन्हलाई यो अध्यक्षज्यूकै भनाइअनुसार केही समय बादलले ढाकेको मात्रै छ त्यो बादल हटिसकेपछि यो सूर्य अझ बढी चम्किलो भएर त्यस्ता खराब शक्तिहरूलाई डराउनको निमित्त तयार भइरहेको छ र हामी युवा विद्यार्थीहरू सूर्य चिन्हलाई आफ्नो कानमा बोकेर प्रत्येक गाउँका गल्ली गल्लीमा पुग्न हामी तयार रहेको कुराबाट गराउँदै म फेरि पनि त्यस्ता विरोधीहरूलाई यसै मञ्चद्वारा खबरदार भन्न चाहन्छु तिमीहरू आफ्नो भाषा सुधार्न सक्दैनौ आफ्नो शैली सुधार्न सक्दैनौ भने अब तिमीहरूले हाम्रो प्रतिकारको प्रतीक्षा गर्नुपर्नेछ आफ्नो पाइलाहरूलाई तिमीहरूले यदि सच्याएनौ भने तिमीहरूका नलीकुट्टाहरू भाँचिनेछन् भन्दै म सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष हार्दिक धन्यवाद दिँदै आफ्नो मन्त्रीलाई यही विश्राम दिनेछु हवस् त धन्यवाद धन्यवाद झापा जिल्ला कमिटी अध्यक्ष